हाल कहाँ पार्टी विस्तार गरिराखेका होलान् विमल गुरुङ, के गरिराखेका होलान् अनित थापा नयाँ पार्टी खोल्नको निम्ति, उनले के योजना तयार गरिराखेका होलान्। विनय तामाङले आफ्नो तेस्रो अध्याय सुरु गर्नको लागि आज कहाँ सभा गरे होलान्। यदि तपाईँ उनीहरूको समर्थक हुनुहुन्न भने त्यसबारे तपाईँहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ, तर म विश्वास साथ भन्छु गोरामुमो पार्टीका लोकप्रिय नेता अझै एडवर्डले आफ्नो दलबाट राजीनामा दिने कुराबारे तपाईँहरू सबैलाई थाहा होला। अझै एडवर्डले गोरामुमोबाट राजीनामा दिने कुरा नै राजनैतिक बजारमा खुब चर्चाको विषय बनेको छ, यसैले यस विषयमाथि फेरि एउटा विश्लेषण लिएर आएको छु। यो विश्लेषण अगाडि ल्याउन त्यसकारण पनि आवश्यक पर्यो किनकि आज अझै एडवर्डको सम्भावित राजीनामा अनि गोरामुमो पार्टीको क्रियाकलापमाथि रवि अरोडाले एक स्थानीय च्यानलसँग धेरैवटा खुलासा गरिराखेका छन्। तपाईँहरूलाई भनिदिनु पर्छ, रवि अरोडा अझै एडवर्डका पारिवारिक मित्र हुन्। उनी डेढ महिना अगाडिसम्म गोरामुमो पार्टीभित्र थिए। गोरामुमो टाउन कमिटीका उपाध्यक्ष रहेका रविले डेढ महिना अगाडि राजीनामा दिए, तर उनले दलबाट राजीनामा दिएको खबर भने त्यति धेर देखिएन, मिडिया हाउसेसको समाचारहरूतिर त्यति व्यापक रूपमा त्यो छाएन। रवि अरोडाले तीन दिन अगाडि मात्र अझै एडवर्डसँग उनको सम्पर्क भएको, तर कनेक्सन ठिक नभएको कारण कति कुरा स्पष्ट नभएको पनि बताएका छन्। तर उनले अझै एडवर्डले पार्टी छोड्ने 100% सम्भावना रहेको पनि बताएका छन्। रविले अझै एडवर्डले पार्टी छोड्ने निर्णय हालै मात्र गरेका हुन् भन्ने होइन भनेका छन्। विधानसभा चुनावमा तपाईँहरूलाई थाहा छ पार्टीभित्र टिकटलाई लिएर व्यापक रुवावासी चलेको थियो, तर त्यो अझै एडवर्डको मनबाट आएको कुरा रहेका रविले त्यस स्थानीय च्यानलसँगको बातमा भनिराखेका छन्। तर मन घिसिङले एउटा सभा गरेर अझै एडवर्डलाई चुनावमा नउठ्नु भनेको अनि भाजपाको उम्मेदवार दिएर गोरामुमो भाजपाप्रति इमान्दार छ भन्ने मेसेज जान्छ अनि बदलामा भाजपाले पिपिएस गरिदिन्छ भनेर मन घिसिङले अझै एडवर्डलाई फकाउने काम गरेको पनि रविले त्यस बातचितमा खुलासा गरेका छन्। त्यति बेलादेखि नै गोरामुमोभित्र गुटबाजी सुरु भइसकेको अनि अझै एडवर्ड गुटका समर्थक अनि मन घिसिङ गुटका समर्थक बीच टीका टिप्पणी पनि सुरु भइसकेको कुरा रविले त्यस कुरा बातचितमा उल्लेख गरेका छन्। रवि अनुसार केही दिन अगाडि अझै एडवर्ड दिल्लीमा अफिस सेटअप गरेर मुद्दाको निम्ति भाजपामाथि दबाव बनाउनको निम्ति दिल्ली गएका थिए। उनले दिल्लीमा अफिस पनि सेटअप गरेका थिए, तर भाजपा गठबन्धन टोली जब गृहमन्त्रीसँग भेट गर्नको निम्ति गयो अझै एडवर्ड ठिक त्यति बेलैदेखि मिसिङ छन्। कुरा के हो भने प्रतिनिधि टोली बैठकमा जाँदा मन घिसिङ अनि नीरज जिम्बाले फोन स्विच अफ गरेर अझैलाई मिटिङमा नलगेको अहम खुलासा समेत गरेका छन् रविले। यदि रविको दावी सत्य हो भने के कुरा भयो होला गृहमन्त्रीसँगको बैठकमा जसलाई सुन्न अझै एडवर्डलाई वञ्चित गरियो? किन एडवर्डका परम मित्र मन घिसिङ आफ्नो साथीमाथि यति क्रूर भयो होला? सवाल त उठ्छ नै, यो सोच्ने कुरा पनि छ, किनकि सवाल भाजपाले आफ्नो मेनिफेस्टोमा बोकेको गोर्खाको मुद्दाको पनि हो। यो सवाल एउटा पार्टीभित्रको कलहलाई लिएर मात्र होइन, आफू फोटो सेसनको राजनीतिमा विश्वास नगर्ने बारम्बार अझै एडवर्डले जिकिर समेत गरेका छन्। उनी भन्छन् फोटो खिचेर केवल पहाडका जनतालाई अहिलेसम्म भ्रममा पार्ने काम भयो, हामी त्यस्तो गर्दैनौँ। के गृहमन्त्रीसँगको भाजपा टोलीले त्यस दिन केवल फोटो सेसनको राजनीति मात्र गरेको हो त? रविको दावी यदि सही हो भने यो एक गम्भीर विषय हो। रविको दावी सही हो भने भन्ने रविको दावी सही हो भन्ने एउटा आधार त अहिलेसम्म पनि बलियो छ, किनकि अगस्त 12 तारिकभित्र आइसक्ने भनेको त्रिपक्षीय वार्ताको चिठी आज 10 दिन बितिसक्दा पनि आएको छैन। अझै एडवर्ड दार्जिलिङको चर्चित रेस्टुरेन्ट अनि क्याफे ग्लेनरिजका मालिक पनि हुन्। उनले आफ्नो निजी रकमबाट गरेको सामाजिक कार्यबाट
गोरामुमोलाई संगठन विस्तार गर्न फाइदा पुगेको कुरा त जगजाहिर छ। रविले यसबारे भनेका छन्, अजयले परिवारको पैसा हालेर गोरामुमोलाई बलियो बनाएका हुन्। कुनै पनि राजनीतिक दल चलाउन पैसा त चाहिन्छ नै। रवि भन्छन्, गोरामुमोमा अजय बाहेक कसैले पनि खर्च गर्दैन। किन आफ्नो गोजीबाट पार्टीको लागि पैसा खर्च गरेका होलान् अजय एडवर्डले? रवि यसमाथि भन्छन्, अजयलाई दार्जिलिङको माया छ त्यसैले। रवि अरोराले यसबाहेक अर्को अहम खुलासा पनि गरेका छन्। उनी अनुसार विधानसभा चुनाव अगाडि पार्टीभित्र देखा परेको कलहलाई साम्य पार्न मन घिसिङले अजयलाई पार्टीको महासचिव बनाउने कुरा रवि अरोरा, अजय एडवर्ड अनि मन घिसिङ माझ बसेको बैठकले तय समेत गरेको थियो। तर केही दिन अगाडि गोरामुमो पार्टीले दलभित्र केही अहम फेरबदल गर्यो। निरज जिम्बा पार्टीको महासचिव चुनियो। मरिस कोली कालीकोटे आदिको पदोन्नति भयो, तर अजय एडवर्डको पदोन्नति भने भएन। अचम्मको कुरा के छ भने, म अजयलाई एमएलए टिकट दिन सक्दिनँ, त्यसले मेरो प्रेसिडेन्टसिप खान्छ भनेर मन घिसिङले पार्टीको एक वरिष्ठ नेतासँग कुरा गरेको खुलासा समेत रवि अरोलाले गरेका छन्। ती वरिष्ठ नेता को हुन्, उनको नाम भने रविले बताउन मानेका छैन। आजसम्म दार्जिलिङको 15 समष्टिहरूलाई लिएर गोरामुमो अफिसमा बैठक डाकिएको आज मात्र, तर बैठकमा केवल 4 समष्टिका प्रतिनिधि मात्र उपस्थित रहेको दावी समेत रविले गरेका छन्। याद गर्नुहोला, यो दावी हाम्रो होइन, रविले गरेको खुलासाको आधारमा यो तथ्य तपाईँहरूसँग सार्वजनिक गरेका छौँ। अजय एडवर्डको अनुपस्थितिमा गोरामुमो कोलाप्स हुन सक्ने सम्भावना पनि यसरी देखिएको छ। यसबाहेक पार्टीको फन्डमाथि पनि पूर्व पार्टी कार्यकर्ता रवि अरोराले सिधा आरोप गरेका छन्। अस्तिसम्म पार्टीको क्याडरको निम्ति दबाई पानी धरी अजय एडवर्डले पेलेको हो। चुनावपछि पार्टीसँग पैसा कहाँबाट आयो? उनले गोरामुमोमाथि गम्भीर प्रश्न समेत गरेका छन्। अजयले राजीनामा दिएपछि कुन पार्टीमा जाने हुन् भन्ने अड्कलबाजी पनि अहिले पहाडमा चलिरहेकै छ, तपाईँहरूलाई थाहा छ। तर अजयले नयाँ पार्टी खोल्ने सम्भावना धेर रहेको पनि रवि अरोराले बताएका छन्। कहिले दिने हुन् त अजय एडवर्डले राजीनामा? अथवा फाटो स्पष्ट देखिए पनि अन्तिम समयसम्म आफ्नो परम मित्रलाई मनाउन सफल बन्ने हुन् कि मन घिसिङ? के एडवर्डले राजीनामा दिइसकेपछि गोरामुमोले त्यस क्षतिलाई बिहोर्नु सक्ला? यी तमाम सवालहरू अहिले छन्। दर्शकवृन्द, हामीले यो विश्लेषण एउटा स्थानीय समाचार च्यानलसँग रवि अरोडाले गरेको बातचितको आधारमा तयार गरेका हौँ। सन्दर्भ सामग्रीको लागि हामीले उक्त समाचारको लिङ्क डिस्क्रिप्सन बक्समा राखेका छौँ। हेर्नुहोला, बुझ्नुहोला, खबर म्यागजिनको युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। फेरि भेट्नेछु। धन्यवाद।